पछिल्लो समय सर्वोच्च अदालत राजनीतिको केन्द्र जस्तै बनेको छ। एकातिर राजनीतिक मुद्दाको चाप छ, प्रधान न्यायाधीशको राजनीतिप्रतिको चासो पनि कम देखिन्न। त्यसैले पनि अदालतमा राजनीति प्रवेश गरेको भान भइरहेको छ। मन्त्री परिषदमा प्रधान न्यायाधीशले नै हिस्सा खोजेको चर्चाले त सोमबार दिनभर नै अदालतदेखि नेपाल बार एसोसिएसन सबैतिर तरङ्गित बनायो। प्रधान न्यायाधीश राणाले मन्त्री परिषदमा भाग खोजेको चर्चा भएपछि सोमबार सर्वोच्च अदालतले नै प्रष्टीकरण दिनु पर्यो। सर्वोच्च अदालत बार एसोसिएसनले त प्रधान न्यायाधीशलाई भेटेरै सोध्यो। न्यायपालिकाको गरिमा, न्यायपालिकाको जुन चाहिँ पारदर्शिता इत्यादि कुराहरूमा यसले गम्भीर आँच पुर्याउँछ, त्यसले गर्दाखेरि प्रधान न्यायाधीशले यो कुराको बारेमा बोल्नै पर्छ भनेपछि उहाँले के भन्नुभयो भनेदेखि चाहिँ मन्त्री परिषद गठन गर्ने जिम्मेवारी प्रधानमन्त्रीको हो र उहाँको कुरामा मैले दखल दिने कुरा त भएन, गरेको पनि छैन। यो संविधान विपरीत मैले कुनै काम गर्ने कुरो पनि भएन, गरेको पनि छैन। यो गलत कुरा हो, न्युज आएको कुरा चाहिँ गलत कुरा हो भन्ने उहाँले भन्नुभयो। कार्यपालिका र न्यायपालिका नितान्त फरक भूमिकामा छन्, त्यसैले अदालत राजनीतिक विवादमा तानिएकोमा कानुन व्यवसायको छाता संगठन नेपाल बार एसोसिएसनले पनि चासो व्यक्त गरेको छ। राज्यका अन्य अङ्गसँग प्रधान न्यायाधीश राणाको चासो पहिलेदेखि नै देखिएकाले पनि पछिल्लो प्रकरणमा आशंका र प्रश्नलाई बल पुगेको देखिन्छ। प्रधान न्यायाधीशको भाग हिस्सा यदि सरकारमा अथवा सरकारको अङ्ग संवैधानिक अङ्गहरूमा रहने भयो भने न्यायपालिकाबाट स्वतन्त्र निष्पक्ष न्याय सम्पादन हुन सक्दैन। त्यस कारणले गर्दाखेरि यो संविधानले पनि त्यसो भन्दैन, यो संविधानिक सर्वोच्चताको हिसाबले पनि मिल्दैन। न्यायपालिकामाथि कार्यपालिकाको हस्तक्षेप, दलहरूको हस्तक्षेप हुनु हुँदैन। संवैधानिक इजलास गठनदेखि आफै विपक्षी भएको मुद्दाको सुनवाई कसरी अगाडि बढाउने भन्नेमा प्रधान न्यायाधीश विवादित बनेका पछिल्ला केही घटनाले अदालत र राजनीतिक नेतृत्वबीच भागबण्डाका आशंकाका प्रकरणहरू थपिँदैछन्। संवैधानिक परिषदले गरेका सिफारिस र नियुक्तिमा त प्रधान न्यायाधीशमाथि भाग लिएको आरोप नै लाग्यो। यस्ता घटनाले अदालतमाथि गम्भीर आघात पुग्ने कानुनका जानकारहरू बताउँछन्। कानुन र न्यायलाई स्थापना गर्ने एउटा इन्स्टिट्युसन जुन सर्वोच्च अदालत छ, सर्वोच्च अदालतको चाहिँ यो अस्मितामा नै असर पर्न सक्छ। प्रधान न्यायाधीश या अदालतका कुनै पनि प्रतिनिधित्व हुने व्यक्ति गरेर हामीलाई पनि क्याबिनेटमा जाउँ, यो ठाउँमा जाउँ, क्याबिनेट बाहेक पनि सरकारी कुनै निकायमा पनि हामीसित नजिक भएका मान्छेले नियुक्त हुनुपर्छ भनेर अदालतले आश पनि गर्नु हुँदैन, त्यो कुरा आउनु पनि राम्रो होइन। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार पनि न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाको भूमिका अलग नै हुन्छ। राजनीतिक दाउपेचका खेलमा अदालती नेतृत्व मुछिँदा न्याय क्षेत्रमाथि प्रश्न मात्रै उठ्दैन, लोकतान्त्रिक पद्धतिमाथि नै खतरा उत्पन्न हुन जान्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ दीपक आचार्य, काठमाडौँ।